कथाकार बीपी कोइराला र उनीद्वारा लेखिएको शत्रु कथाको समीक्षा आजको यस भिडियोमा प्रस्तुत गर्दैछौँ। सुनेर साथ दिनुहोला। सर्वप्रथम बीपी कोइरालाको परिचय। बीपी कोइरालाको जन्म विक्रम सम्वत 1971 साल भदौ 24 गते भारतको बनारसमा भएको थियो। उनले बीए बीएलसम्मको शिक्षा हासिल गरेका थिए। आफ्नो जीवनकालमा दोषी चस्मा र श्वेत भैरवी दुईवटा कथा सङ्ग्रह प्रकाशन गरेर मनोवैज्ञानिक कथाकारको रूपमा आफूलाई चिनाएका बीपी कोइराला नेपालको राजनैतिक क्षेत्रमा पनि निकै चर्चित व्यक्तित्व हुन्। नेपाली साहित्यका कथा, उपन्यास, आत्मसंस्मरण, आत्मकथा जस्ता विधामा कलम चलाएका बीपी कोइरालाले साहित्यको सुरुवात भने हिन्दी भाषाको कथा लेखनबाट गरेका हुन्। विक्रम सम्वत 1992 सालमा शारदा पत्रिकामा चन्द्रबदन कथा लिएर नेपाली साहित्यमा देखा परेका कोइरालामा सिग्मन्ड फ्रायडको मनोवैज्ञानिक यथार्थवादको प्रभाव पाइन्छ। बीपी कोइरालाका कथामा पाइने प्रवृत्तिहरू यस प्रकार छन्। सर्वप्रथम मनोविज्ञानमा केन्द्रित भएर कथा लेख्ने कथाकार। फ्रायडले मनोविज्ञानबाट प्रेरित र प्रभावित कथाकार। मान्छेका मनका विभिन्न अवस्थाहरूको विश्लेषणमा रुचि राख्ने कथाकार। पुरातनपन्थी समाजप्रति तीखो व्यङ्ग्य, झिनो कथानक भएका कथा रचनामा प्रवृत्त। मानिसका अतृप्त, दमित, कुण्ठाग्रस्त भावनाको चित्रणमा रुचि। चरित्र प्रधान तथा कथा रचनामा सफलता प्राप्त। मनका दुविधा र भ्रमको मार्मिक चित्रण गर्ने कथाकार। सहरिया निम्न मध्यम वर्गका मानिसको मानसिकताको चिरफार। प्रतिराग, कामवृत्ति र यसबाट सिर्जित स्वार्थी प्रवृत्तिको चित्रणमा रुचि। आर्थिक समस्याबाट ग्रसित र पीडित व्यक्तिका मानसिक द्वन्द्वका प्रस्तुता। अब शत्रु कथाको समीक्षा। सर्वप्रथम शत्रु कथाको कथावस्तु। कृष्ण राय गाउँका भद्र मानिस थिए। 45 वर्षका कृष्ण राय शान्त स्वभावका थिए। उनका सन्तान थिएनन्, तर उनले एउटा टाढाको भतिजोलाई धर्मपुत्रका रूपमा पालेका थिए। उनको आर्थिक स्थिति राम्रो थियो, तर कसैलाई पनि पिर पारेर सम्पत्तिको आर्जन गरेका थिएनन्। उनलाई सबै कुराको सन्तोष थियो। आफ्ना कुनै शत्रु छैनन् भनेर उनी ढुक्क थिए। एक राति खाइपी सुत्न लागेका थिए। उनी तन्द्रा अवस्थामै रहेकै बेलामा उनी माथि लट्ठीको प्रहार भयो, तर संयोगवश प्रहार गरिएको लट्ठीले कृष्ण रायलाई लागेन। लट्ठीको प्रहार कोठाको भित्तामा भयो। आक्रमण कुन उद्देश्यले प्रेरित भएर गरियो त्यो पत्ता हुन सकेन। कृष्ण रायका मनमा अनेक द्वन्द्व उत्पन्न हुन थाले। कसैलाई कुनै पनि दुःख नदिएको व्यक्तिमाथि लट्ठी किन प्रहार भयो भन्ने कुरामा निकै जिज्ञासा उत्पन्न भयो। मध्यस्थको भूमिका निर्वाह गर्ने कृष्ण रायका मनमा तरङ्गहरू पैदा हुन थाले। उनले गोरे र गोविन्द पण्डित समेतको झगडामा गोरेको पक्षमा दिएको न्याय सम्झे। मास्टर र कैयाको झगडामा कैयाको पक्षमा लाग्दा मास्टर रिसाएको घटना सम्झे। रेलको डब्बामा भएको झगडा, हाटमा धक्का खाई लडेको मान्छे, घरबाट निकालेको नोकर, गरिब ईर्ष्यालु दाजुभाइ, जागिर माग्न आएको व्यक्ति अनि आफ्नै योग्य पोष्य पुत्र पनि आफ्ना शत्रु हुन सक्छन् भन्ने कृष्ण रायलाई लाग्यो। तर स्पष्ट रूपमा यही नै हो भनेर किटान भने गर्न सकेनन्। यत्तिकैमा कथाको कथावस्तु सकिएको छ। कथाले सामाजिक तथा मनोवैज्ञानिक समस्यालाई जीवन्त रूपमा प्रस्तुत गरेको छ। यो कथा समस्यामूलक कथा हो, किनभने कृष्ण रायमाथि प्रहार गरिएको लट्ठीले उनको मध्यस्थता गर्ने कार्यप्रति असन्तुष्टि व्यक्त गरिएको छ भने उनले कसैलाई पनि शत्रु यही नै हो भनेर पहिचान गर्न नसक्नु तथा उनीसँग सम्पर्कमा आएका व्यक्तिका साथै पोष्य पुत्रमाथि समेत शङ्का गर्नु उनीभित्र रहेको मनोवैज्ञानिक समस्या हो। अब शत्रु कथाको शीर्षक सार्थकता। प्रस्तुत कथामा गाउँका सम्पन्न व्यक्ति कृष्ण रायका सामाजिक तथा परोपकारी कार्य अनि त्यही कारणले जन्मिएका
शत्रुद्वारा लट्ठी प्रहार गरिएको प्रसङ्ग बढी समस्यामूलक रहेको छ। गाउँघरमा कसैलाई अन्याय नपरोस् भन्ने ठान्ने, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने र जानी नजानी शत्रुहरू बनेको सन्दर्भ यस कथामा अगाडि सारिएको छ। कथाको मूल विषयवस्तुसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्ने भएकाले यस कथाको शीर्षक सार्थक रहेको पुष्टि हुन्छ। यसको अर्थ मानिस अजात शत्रु होइन भन्ने सन्देश प्रवाह गर्न कथा सफल रहेको छ। अब पात्र चरित्र। यस कथाका प्रमुख पात्र हुन् कृष्ण राय। उनको उमेर 45 वर्षको रहेको छ। उनका कुनै सन्तान छैनन्। गाउँ समाजमा न्याय निसाफ गर्न उनी नै अघि सर्छन्। मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने कृष्ण रायले सबैलाई बराबरी न्याय दिन सकेका छैनन् भन्ने कुरा उनीमाथि प्रहार गरिएको लट्ठीबाट प्रष्ट हुन्छ। ज्यादै शङ्कालु स्वभावका कृष्ण राय आदर्शवान व्यक्तिका रूपमा चित्रित छन्। उनलाई शत्रु ठानेर कोठामा लट्ठी प्रहार गरिएको भए पनि वास्तविक शत्रु पहिचान गर्न भने उनी असमर्थ देखिन्छन्। उनी मनोरोगी देखिन्छन्। आफ्नो अजात शत्रुत्वको स्वभाव तथा व्यवहारले आफूलाई शत्रु रहित ठान्ने पनि 81 भएको आक्रमणपछि मनको चेतन तहमा द्वन्द्व उत्पन्न हुन्छ। उनको चेतन नैतिक मनमा द्वन्द्व मानसिक प्रतिक्रियाहरूको विकास गरी अचेतन असामान्य अभिव्यक्ततर्फ केन्द्रित हुने पात्रका रूपमा चित्रण गरिएका छन्। आफू आफ्नो अजात शत्रु छु भन्ने कृष्ण रायमाथि लट्ठी प्रहार पछिको अनुसन्धानका क्रममा उनका स्वभावमा आएका व्यक्तिहरूदेखि आफ्नै दाजुभाइ भतिजो समेतलाई शत्रु ठान्न पुग्छन्। यो उनको असामान्य मनोविज्ञान हो। आफ्नो त्यसबाहेक कथाभित्र उनकै नोकर रामे, बलभद्र, नोकरी खोज्न आएको युवक, गोविन्द, पण्डित, गोरे जमदार, मास्टर, कैया, जनककुमारी आदि पात्रहरू समेत रहेका छन्। अब यस कथाको संरचना। प्रस्तुत कथामा लामा छोटा गरेर जम्मा 10 वटा अनुच्छेद रहेका छन्। एकै बसाई अर्थात् 10 मिनेटभित्रै कथा पढ्न सकिन्छ। आर्थिक रूपले सम्पन्न र सामाजिक प्रतिष्ठा आर्जन गरेका कृष्ण रायका मध्यस्थकारी कार्य र उनीमाथि प्रहार गरिएको लट्ठी र त्यसैले उब्जाएका अनेक प्रसङ्गहरू कथाभित्र समेटिएका छन्। आकारगत आयाम सानो रहे पनि कथाले राम्रो प्रभाव छाड्ने काम गरेको छ। आकारगत संक्षिप्तता तथा पात्रको मानसिक संवेगहरूको संक्षिप्त विश्लेषणमा यस कथाको संरचना केन्द्रित रहेको छ। अब परिवेश। यस कथाको बाह्य परिवेश ग्रामीण रहेको छ। कुन ठाउँ हो भन्ने कुरा स्पष्ट रूपमा आउन सकेको भने कथामा छैन। तर कृष्ण रायमाथि लट्ठीको आक्रमण भएपछि उत्पन्न मानसिक द्वन्द्वले आन्तरिक परिवेशलाई वर्णन गरेको छ। बाह्य पक्षलाई भन्दा मानसिक स्थिति विशेषलाई बढी महत्त्व दिएको छ। कृष्ण रायका मनका द्वन्द्वलाई यसले स्पष्ट रेखाङ्कन गर्न सफल छ। समाजका मनोरोगी पात्रहरूको आन्तरिक सङ्कटनको उपस्थापना यस कथाको आन्तरिक परिवेशको रूपमा गरिएको छ। अब कथाको सारवस्तु। सिगमन्ड फ्रायडको चिन्तनलाई आधार बनाएर कथाको सिर्जना गरिएको छ। व्यक्ति पात्रको सामान्य असामान्य मानसिक अवस्थाको अनुसन्धान गर्नु यसको मुख्य पक्ष मानिन्छ। कृष्ण रायका मनका अहम पराहम तह बीच द्वन्द्वको उपस्थापन गरेर उनका मानसिक पक्षको अध्ययन गर्नमा कथा केन्द्रित छ। कृष्ण रायको नैतिक मन र पराहम वृत्तिमा आघात पर्दा उत्पन्न अचेतनका संवेग अवचेतनमा ल्याई मनोग्रन्थीको उद्घाटन गर्ने उद्देश्य यस कथाको रहेको छ। मान्छेले आफूलाई अजात शत्रु ठाने पनि कुनै न कुनै किसिमले शत्रु त भइहाल्छन् भन्ने सारवस्तु यस कथाको रहेको छ। अब दृष्टिबिन्दु। यस कथामा तृतीय पुरुष सीमित दृष्टिबिन्दुको प्रयोग गरिएको छ। कृष्ण रायका मानसिक द्वन्द्वलाई प्रस्तुत गर्ने क्रममा र कथाको वर्णनात्मक विश्लेषणात्मक अभिव्यक्तिका क्रममा बाह्य दृष्टिबिन्दु नै प्रयोग गरिएको देखिन्छ। त्यसैले बाह्य तृतीय पुरुषीय दृष्टिबिन्दु यस कथामा प्रयोग गरिएको छ। अब भाषा शैली। यस कथामा कथाकारको भाषा सरल किसिमको देखिन्छ। तत्सम शब्दको प्रयोग भए तापनि तिनले अभिव्यक्तिमा असजिलो पारेको देखिँदैन। कथाको सुरुमा नै आँखामा राखे पनि नबिजाउने भन्ने उखानले अभिव्यक्तिमा रसिलोपन देखिएको छ। पात्रका मनका विचार, भावना
संवेगात्मक प्रक्रिया आदिको विश्लेषणका लागि प्रयोग भएको भाषा अनुकूल रहेको छ। कथाकार कोइरालालाई रुसी मनोवैज्ञानिक कथाकार आन्तोन चेखभको जस्तो विषयवस्तुको ग्रहण, विश्लेषणात्मक प्रक्रिया र शिल्प सचेतना समेतले प्रभाव पारेको देखिन्छ। त्यही कारणले समाजका मनोरोगी पात्रको आन्तरिक सङ्कटको उद्घाटन गर्न कथा सफल भएको छ। द्वन्द्वावस्थामा परेका पात्रहरूको वृत्तिको उपस्थापनका लागि अचेतन मनोलोकीय विश्लेषण यस कथामा गरिएको छ। यो कथा पाठ्य वस्तुको रूपमा बिएड प्रथम वर्ष मेजर नेपाली अन्तर्गतको नेपाली कथा र उपन्यास भन्ने पुस्तकमा समावेश गरिएको छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेटको लागि भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्।